सरकारप्रति एमाले अध्यक्ष ओली आक्रमक नक्कली भुटारी शरणार्थी प्रकरण प्रतिवादीका कानून व्यवसायलाई प्रतिरोक्षा गर्न मुस्किल मेडिकल व्यवसाय दुर्गा प्रसाईले आम जनतालाई दिग्न भ्रमित पारेर समाजलाई विभाजित बनाउने गतिविधि चलाइराख्दा सरकारले नियन्त्रणका कुनै कदम नचालेर गल्ती गरेको एमाले निष्कर्ष निकालेको छ एमाले केन्द्रीय कार्य समितिको बुधबारको बैठकले काङ्ग्रेसमा माओवादी गठबन्धनको सरकारले त्यस्तो गतिविधिमा संलग्न भएको त होइन भनी प्रश्नमा समेत उठेको छ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था उल्टाउने लक्ष्यसहित प्रसाईले बिहिबारदेखि राजधानी केन्द्रित राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान घोषणा गरेका छन् भने काउन्टर दिन एमालेको भातृ संस्था युवा संघले पनि बिहिबार नै शक्ति प्रदर्शन गर्दैछ एमाले बैठकले संविधान र व्यवस्थाका विरुद्धमा भएका गतिविधि नियन्त्रण गर्न सरकार अग्रसर नभएपछि युवा संघले त्यसको काउन्टरमा खबरदारी सभा गर्न लागेको तर्क अघि सारेको छ सा शासकीय कमजोरीलाई देखाएर संविधान र गणतन्त्रका विरुद्धमा नै समाज भट्काउने गतिविधि बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रमुख काङ्ग्रेस एमाले र माओवादीको बैठक राखेका थिए बैठकले गणतन्त्र र संविधानमाथि आउने जुनसुकै सामूहिक रूपमा प्रतिवाद गर्ने निष्कर्ष निकालेको थियो त्यस लगतै सरकारले सामाजिक सञ्जालको नियम गर्नेदेखि टिकटक बन्द गर्ने नीति लिए पनि व्यवस्था उल्टाउन आम चुनौती दिने व्यवसाय दुर्गा दुर्गापरसाईका गतिविधि नियन्त्रण गर्न अग्रसर नभएको भन्दै हिमाली सरकारका विरुद्धमा खनिएको हो अराजक क्रियाकलापप्रति गम्भीर भएर नियन्त्रणमा लिनुको साटो वर्तमान गठबन्धन सरकार त्यस्ता गतिविधिलाई उल्टै बढुवा दिइरहेको छ त्यसबाट सङ्घीय लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउन सरकार संलग्न त छैन भने गम्भीर आशंका पैदा भएको छ बैठकपछि पछि एमाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ प्रसाय प्रति लक्षित गर्दै एमाले लोकतान्त्रिक गणतन्त्र र संविधानका विरुद्धमा समाजलाई दिक्न भ्रमित पार्न राजनीतिक लेपेनको आडमा राजनीतिक अपराधहरूबाट उन्मुक्ति खोज्ने राजनीतिक नेतृत्वका विरुद्ध निर्धार निराधार लाङ्छाना गाली गलैज र चरित्र हत्या गर्ने समाजलाई प्रति प्रदूषित पार्ने जाति र धार्मिक सहिष्णुतामा संलग्न खलला पुर्याउने जस्ता अराजक गतिविधिहरू भइरहेको जनाएको छ सत्ता गठबन्धनको स्वार्थका लागि राज्यका निकायहरूमा हस्तक्षेप गर्ने नीतिलाई कमजोर बनाउने र रा राज्यका निकायको विश्वसनीयता समाप्त पार्ने काम सरकारबाटै भइरहेको छ एमाले भनेको छ यो बैठक लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि दृढ संकल्प व्यक्त गर्छ र अराजकतालाई प्रोत्साहन गर्ने आर्थिक मन्दी बनाउँदै लैजाने सामाजिक वैमस्यलाई बढावा दिने र राज्यका निकायहरूलाई कमजोर बनाउँदै जनतामा निराशा बढाउने वर्तमान गठबन्धन सरकारको रवैयाप्रति आपत्ति प्रकट गर्दछ बैठकलाई सम्बोधन गर्ने क्रममा अदश्यको विषयमा ओलीले मुलुकलाई प्रतिगमनतर्फ लैजान चाहनेहरूका लागि सरकारले नै अनुकूल वातावरण सिर्जना गर्ने काम गरिदिएको आरोप पनि हामी मुलुकहरूलाई पछाडि फर्कन दिनौँ प्रतिगमनतर्फ जान दिँदैनौँ देशलाई प्रतिगमनतर्फ लैजान यो निकमा सरकारले अनुकूल वातावरण सिर्जना गरेको छ ओलीले भने ती प्रतिगमनकारी शक्तिलाई हैसिन नदिने गरी काम गर्नुपर्छ होइन भने सरकार छोड्नुपर्छ पर्साईको अभियानसँगै जुधाएर युवासँगले गर्न लागेको जनप्रदर्शनले

बैतडीको झुला घाटमा झनझोट तलन गरेर आरम्भ गर्दैछन् पार्टीको संकल्प यात्रा सकिएपछि हिमालय सरकारका रविया विरुद्ध जनवादमा सृजना गर्ने ओलीले बताउनु भएको छ यो अभियान सकेर आएपछि हामी एउटा सही निष्कर्षका साथ मैदानमा उत्रिन्छौँ र देशलाई बाटो दिन्छौ उनले भने यही हामीले देशलाई निकासा दिने बाटो दिन सकेनौँ भने त्यो जन असन्तुष्टिलाई सम्बोधन गर्ने शक्तिको अभाव हुनेछ त्यसले विद्रोह जन्मेपछि अगाडि बढ्ने बाटो बन्द भए भने जस्ता सडकमा आउँछन् बैठकमा नेताहरूले पार्टी अभियान भन्दा पनि विवादस्पद व्यवसाय दुर्गा प्रसाईको अभियान र सरकारको शासकीय व्यथिलाई लिएर छलफल गरेका थिए संविधान व्यवस्थाका विरुद्धमा रहेका अराजक गतिविधि राष्ट्रवादी स्वाधीनता सुव्यवस्था भूकम्प प्रभावित बासिन्दाको पनि स्थापना र पुननिर्माण डेलिभरी जस्ता काममा सरकार भएको अनुभूति हुन सकेन युवासँगले भने प्रदर्शन तिनै मुद्दामा केन्द्रित हुने हो भने अधिकारीले भने एउटा विवास्पद व्यक्तिले के गर्छ भनेर त्यसको पछि लाग्नका लागि होइन हामी हाम्रा छिमेकीसँग पारस्परिक लाभका आधारमा सु सुसम्बन्ध विकास गर्न चाहन्छौँ तर यो अढाई वर्षमा हाम्रो असंलग्नता र तटस्थतामा धरावमा परेको छ स्वाधीनता अपहेलना र निष्कृति भएको छ र बैठकमा अध्यक्ष ओलीले भने राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डता कमजोर बनेको छ यस्ता गतिविधिले भविष्यमा हामीलाई अप्ठ्यारोतर्फ धकेल्नेछ यी देशका लागि खतरनाक कुरा हुन् बैठकले जाजरकोट रुकुम पश्चिममा भूकम्प गएको उन्नाइस दिन बितिसक्दा पनि राहत पनि स्थापनामा सरकार असफल भएको निष्कर्ष निकालेको छ घरबार विहीन नागरिकको स्थापनाका लागि सरकारले स्था ठोस काम सुरु गर्न नसक्दा शिशुमा कठ्याङ र दसजना नागरिकको मृत्यु भइसकेको छ पहुँच राजनीतिक आस्थाका आधारमा राहतमा भेदभाव गरिएको छ र बैठकपछि जारी विज्ञप्तिमा भनेको छ राहत सामग्री बोकेको सवारी साधनहरू बीच बाटोमै कब्जा गरिएको छ दुर्गा प्रसाईको नेतृत्वमा हुने आन्दोलनमा सहभागी हुन महिलाहरूलाई मङ्गलबार मध्यरातमा युवा सङ्घका कार्यकर्ताहरूले लखेटेको विषयमा इमाले अध्यक्ष केपी ओलीले बैठकमा नै खण्डन गरेका छन् काठमाडौँ बाहिरबाट आएर पार्टी प्यालेसमा बसेका महिलाहरूलाई माननीय तरिकाले ओछ्यानबाट उठाएर लखेटेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ यसको जलथर्पी आलोचना भएपछि अध्यक्ष ओलीले खण्डन गर्दै यस्तो कार्य युवा सङ्घका अध्यक्षहरूबाट नभएको भन्दै खण्डन गरेका हुन् भिडियोबारे आफूले युवा सङ्घको नेतृत्वलाई सोधेको ओलीले बताएका छन् युवा युवासँगले पनि भिडियो हेरेर थाहा पाएको भन्छ युवा युवासँगको संलग्नता पनि छैन केही पनि छैन आफै बोक्सी आफै झाँक्री के भन्छ नि त्यस्तो कुरा हो हामी यस सम्बन्धमा स्पष्ट पार्छौँ हाम्रो संलग्नता छैन ओलीले भने